Hello students, Azako classma हामी discussion गर्छौं inorganic chemistry मा, right? Inorganic chemistry मा एउटा very important question जुन कि exam मा frequently सायद सोधिराको हुन्छ यो question चाहिँ contact process, right? आजको class मा हामी के discuss गर्छौं भने sulfuric acid लाई हामीले contact process बाट कसरी prepare गर्न सक्छौं त्यो कुराको बारेमा आजको class मा हामी one shot एकदमै मजाले बुझ्न कोसिस गर्छौं. तपाईहरुले यदि लास्टको भिडियोजमा के बुझ्नु भएको छैन भने प्लिज कमेन्ट गर्नुस् है, नबिर्सनुस् है. ओके, विदाउट वेस्टिङ टाइम म सिधै टपिकमा जान्छु. टपिकमा हाम्रो आज रहेको छ के म्यानुफ्याक्चर अफ सल्फ्युरिक एसिड बाइ कन्ट्याक्ट प्रोसेस. अब सिम्पली बुझ्ने यसलाई कसरी याद गर्ने म टेक्निकहरु सिकाउँछु है. पेन र कपी अगाडि छैन भने पनि ठिक छ, छ भने राख्नुस्. फिगर छैन तपाईसँग, नोट छैन भने बनाउनुस् है. एक्जाममा मजाले प्रिपेयर हुनुस् र ध्यान दिएर सुन्नुस्. तपाईले के पनि चाहिदैन यो भन्दा बढी है. राम्रो लाग्छ भने भिडियोलाई शेयर पनि गरिदिनुस्. अब हेर्नु यसमा पहिलो कुरा फिगर याद गर्नुपर्छ तपाईहरुले है. फिगर त कम्पल्सरी छ, फिगर याद गर्नै पर्छ. यसमा फिगर के गर्ने भने 1 2 3 4 5 6 7 सातवटा फिगर हुन्छ नै यसमा है. कन्फ्युज नहुने, सातवटा फिगर यसमा हुन्छ नै. र सिम्पल कुरा छ, यो पहिला हामीले के गर्छौं एयर पास गर्छौं. एयर पास गरिसकेपछि यसमा के हुन्छ भने SO2 डस्ट ग्यासेस हुन्छ. डस्ट यो पाइराइट बर्नर हुन्छ हाम्रो, र डस्ट प्रेसिपिटेटर हुन्छ हाम्रो, वाशिङ टावर हुन्छ, त्यसपछि ड्राइङ टावर हुन्छ, आर्सेनिक प्युरिफायर हुन्छ. भनेको कन्ट्याक्ट प्रोसेस भनेको एउटा प्रोसेस छ प्रोडक्सन अफ SO2. यसबाट हामीले के गर्न सक्छौं भने यो च्याम्बरमा SO2 प्रोडक्सन हामीले गर्छौं यसमा. देन आफ्टर हामीले के गर्छौं भने यसमा प्युरिफिकेसन युनिट्सहरु हुन्छ. यसमा जति पनि इम्प्युरिटिजहरु प्रेजेन्ट छ त्यो इम्प्युरिटिजहरुलाई रिमुभ गर्नको लागि हामीसँग प्युरिफिकेसन युनिट्सहरु हुन्छ, जसमा हाम्रो ड्राइङ टावर, आर्सेनिक टावर, प्रेसिपिटेटर, डस्ट प्रेसिपिटेटर हाम्रो यसमा हुन्छ. अब हेर्नु त्यसपछि अर्को प्रोसेसमा हाम्रो के छ अक्सिडेसन प्रोसेस भनेको कन्ट्याक्ट प्रोसेस हुन्छ यसमा चाहिँ. अब त्यसपछि अर्को हाम्रो के छ भने एब्जर्प्सन च्याम्बर छ, जसमा हामीले एब्जर्प्सन प्रोसेसहरुलाई युज गर्ने गर्छौं. अब एकचोटी पहिला थ्योरी यसको बुझौं, त्यसपछि हामी फिगर वाइज जान्छौं है. फिगर तपाईलाई याद छ भने तपाईहरुले यसको डिस्क्रिप्सन वर्किङ प्रोसेस गर्न सक्नुहुन्छ. अब हेर्नु यसमा प्रिन्सिपलमा हेर्ने SO2 obtained by the burning sulfur or by roasting pyrites. Hey, okay. SO2 gas obtained by burning sulfur or roasting iron pyrites. Iron pyrites लाई हामीले roasting गर्यो. That means FeS2 लाई हामीले के गर्यो भने oxygen सँग हामीले heat गर्यो. That means burn गर्यो भने यहाँ के production हुन्छ हाम्रो SO2 को production हुन्छ. Simple concept छ यसमा, केही पनि गाह्रो छैन त्यस्तो. SO2 को यसमा के भइराछ production भइराछ. देखिराख्नु भएको छ यसमा. ओके, अब त्यसपछि सल्फरलाई सिम्पली हामीले अक्सिजनसँग बर्न गर्यो भने, सिम्पली अक्सिजनसँग हामीले के गर्यो भने कम्बुसन गर्यो भने या त बर्न गर्यो भने हाम्रो के प्रोडक्सन हुन्छ SO2 को प्रोडक्सन हुन्छ. पहिलो काम हाम्रो के SO2 को प्रोडक्सन गराउने. प्रिन्सिपल बुझ्नुस्, प्रिन्सिपल कम्प्लिट चाहिन्छ यसमा. अब हेर्नु ठीक छ, यहाँसम्म SO2 हामीले प्रोडक्सन गर्यौं. फर्स्ट प्रोसेस हाम्रो कम्प्लिट भयो. फर्स्ट प्रोसेस हाम्रो के भइराछ कम्प्लिट भइसक्यो. सेकेन्ड प्रोसेस हाम्रो के छ भने sulfur dioxide gas is catalytically oxidized into the sulfur trioxide in presence of vanadium pentoxide V2O5. यसमा हामीले के गर्छौं भने V2O5 लाई क्याटलिस्ट को रूपमा यसमा युज गर्छौं. क्याटलिस्ट राखिसकेपछि SO2 र लाई फेरि हामीले अक्सिजनसँग राख्यौं भने है, अक्सिजनसँग फेरि कम्बुसन गर्यौं या त फेरि अक्सिजनसँग बर्न गर्यौं भने, हिट गर्यौं भने हाम्रो के हुन्छ भने SO3 को प्रोडक्सन हुन्छ. सल्फर ट्राइअक्साइड को फर्मेसन हुन्छ यसमा, जुन चाहिँ यो SO3 फर्मेसन हुँदाखेरि हाम्रो यसमा हिट पनि रिलीज भइराको हुन्छ. सो कुनै पनि रियाक्सन्समा हिट रिलीज भइराछ भने यो रियाक्सन्सलाई हामीले कस्तो रियाक्सन भन्छौं, एक्सोथर्मिक कि एन्डोथर्मिक. दिस रियाक्सन इज एक्सोथर्मिक रियाक्सन भन्छौं हामीले यसलाई चाहिँ. सिम्पल कन्सेप्ट छ यसमा, एक्सोथर्मिक रियाक्सन भन्छ किनकि हाम्रो यसमा के भइराछ हिट रिलीज भइराछ. एक्सोथर्मिक रियाक्सन्स, राइट. सिम्पल कुरा. सेकेन्ड प्रोसेस हाम्रो कम्प्लिट भयो. फर्स्ट प्रोसेसमा SO2 बनायो हामीले कसरी, अक्सिजनसँग बर्न गरेर. अर्कोमा हामीले के पाइराइटसँग हामीले अक्सिजनसँग बर्न गरेर हामीले सल्फर डाइअक्साइडलाई फर्मेसन गरायो. त्यसपछि हामीले के गर्यो भने V2O5 मा 450 डिग्री सेल्सियसमा राखेर हामीले के गर्यो यसमा भने SO3 ग्यासमा यसमा प्रोडक्सन गरायौं विथ एभोल्युसन अफ हिट. This SO3 is absorbed by, अब फेरि अर्को के हुन्छ भने SO3 के हुन्छ भने absorbed by conc H2SO4 to get oleum है. यसमा हामीले के गर्छौं भने H2SO4 पनि हामीले माथिबाट यसमा राख्दै जान्छौं यसरी, यो माथिबाट हामीले पुट गर्छौं यसमा चाहिँ. सो यो कन्डिसन्समा हामीले के गर्छौं भने यो केसमा पनि हाम्रो के हुन्छ भने माथिबाट H2SO4 राख्दै जान्छौं हामीले. सो SO3 लाई हामीले H2SO4 मा राख्यो भने के फर्मेसन हुन्छ हाम्रो ओलियम फर्मेसन हुन्छ, जसलाई हामीले के भन्छौं S2SO7. H2SO4 को दाइ भन्छौं हामीले यसलाई है. ठीक छ, আমাদের কাছে this oleum is diluted with calculated amount जसले हामीले के गर्छौ भने जुन oleum हाम्रो प्रिपेयर हुन्छ यसमा चाहिँ एब्जर्प्शन च्याम्बरबाट this oleum is diluted with calculated amount of water to get S2SO4 भनेको यसमा हामीले के गर्छौ भने क्याल्कुलेटली यसलाई डाइल्युट गर्छौ दैट मीन्स वाटर राख्छौ यसमा वाटर सँग हामीले मिक्स गर्छौ oleum लाई हाइड्रेशन गर्यो भने हाम्रो के हुन्छ भने यसमा कन्सन्ट्रेट S2SO4 को फर्मेशन हुन्छ हाम्रो सिम्पल कुरा थियो यो प्रिन्सिपल को पार्ट थियो यो प्रिन्सिपल तपाईहरुले याद गर्नै पर्छ फर्स्ट केसमा के भयो SO2 को फर्मेशन भयो त्यसपछि SO3 मा कन्भर्ट भयो त्यसपछि हाम्रो के भयो भने कॉन्क S2SO4 मा राखेर हामीले के गर्यो यसलाई oleum मा कन्भर्ट गर्यो oleum लाई हाइड्रोलाइसिस गर्यो हामीले है हाइड्रोलाइसिस दैट मीन्स एक्व सोलुसन मा राख्यौ यसलाई एक्व सोलुसन मा राखेपछि यो केमा कन्भर्ट भयो भने H2SO4 मा कन्भर्ट भयो फेरि है कमर्शियली हामीले S2SO4 लाई यसरी प्रिपेयर गर्न सक्छौ अब हेर्नु यसमा कन्डिशन्स के चाहिन्छ So what are the conditions required for the contact process? So maximum yield को लागि किनकि हामीलाई maximum चाहिए छ नि त यसमा maximum yield को लागि हामीलाई के process हरु follow गर्नुपर्छ यो सबैमा हैन एकचोटी reaction हाम्रो exothermic छ हामीले देखिसकेका छौं यसमा यो process मा exothermic reaction छ भनेपछि temperature बढाएर काम लाग्छ कि temperature लाई घटाएर काम लाग्छ obviously अब हामीले के गर्नुपर्छ भने यसमा temperature लाई maintain गर्नुपर्छ temperature लाई कम कम गर्दै जानुपर्छ फर्स्ट पोइन्टमा यही भनेको छ हामीले सिन्स द रिएक्सन इज एक्सोथर्मिक देयरफोर लो टेम्परेचर विल फेभर द फरवर्ड डाइरेक्सन अफ रिएक्सन सिम्पल कुरा छ लो टेम्परेचर भयो भने रिएक्सन के हुन्छ फरवर्ड अगाडि बढ्दै जान्छ यसमा चाहिँ यदि हाई टेम्परेचर दियो भने फेरि ब्याकवर्ड आउँछ त्यसकारणले यील्ड के हुन्छ यसमा कम हुन्छ है त्यसकारणले बढाउनको लागि टेम्परेचरलाई के गर्छौं हामी कम गर्छौं हाई प्रेसर एन्ड हाई कन्सन्ट्रेसन अफ रिएक्सन विल फेभर्स द फरवर्ड डाइरेक्सन अफ रिएक्सन यो पनि अर्को पोइन्टमा हाम्रो चाहिँ Suitable catalyst. That's the V2O5 हमने use करते हैं, है ना? Suitable catalyst is used for the forward direction of reactions. That's the SO2 gas and air must be pure and dry, otherwise they poison the catalyst. अब यो sulfur dioxide र air यो जो moist air छ हाम्रो, यो यदि हाम्रो pure छैन भने हामीले यसलाई purify गर्नै पर्छ, किनकि different purification units मा हामीले के गरिरहेछौं भने SO2 लाई नै purify गरिरहेछौं यसमा यो कन्डिशन्स मा यदि यो प्योर छैन भने यसले के गर्छ भने क्याटलिस्टलाई अफेक्ट गर्छ इन्फेक्ट गर्छ यसमा चाहिँ र यसले के गर्छ भने पोइजन गर्दिन्छ र त्यसपछि जति पनि आउनुपर्ने यील्ड्सहरु छ त्यो यील्ड चाहिँ हाम्रो यसमा आउँदैन सो त्यसकारणले गर्दाखेरि हामीले यसमा के गर्नुपर्छ भने वी मस्ट युज SO2 एन्ड एयर मस्ट बी प्योर हुनुपर्छ यसमा चाहिँ यहाँसम्म क्लियर हुनुहुन्छ यहाँसम्म सायद क्लियर हुनुहुन्छ होला यति हाम्रो थियो प्रिन्सिपल अब यो फिगर हाम्रो के थियो भने वर्किङ को प्रोसेस मा थियो वर्किङ अफ द प्लान्ट कसरी प्लान्टले वर्क गर्छ र नम्बर फर्स्ट मा मैले यसबाटै फिगर बाटै तपाईहरुलाई एक्सप्लेनेसन दिन्छु तपाईहरुले एग्जाम मा लेख्दाखेरि तपाईहरुले ल्याङ्ग्वेज बनाएर चाहिँ लेख्नुस् obviously ओके है यो चाहिँ एकदमै इम्पोर्टेन्ट र यो फिगर हेरेर तपाईहरुले के गर्न सक्नुहुन्छ भने नम्बर फर्स्ट मा के दिनुस् भने प्रोडक्सन अफ SO2 है SO2 को प्रोडक्सन यसमा कसरी हुन्छ अब हेर्नु SO2 को प्रोडक्सन हामीले के गर्छौ भने सिम्पल कुरा छ यसमा प्रोडक्सन अफ SO2 when sulfur is reacted with oxygen in presence of heat यसमा के प्रोडक्सन हुन्छ हाम्रो SO2 ग्यास को फर्मेशन हुन्छ त्यस्तै आइरन पाइराइट्स लाई आइरन सल्फाइड लाई हामीले अक्सिजन सँग बन्ड गर्यो भने पनि हाम्रो यसमा फर्स्ट प्रोसेस मा के हुन्छ SO2 को प्रोडक्सन हुन्छ सो पहिलो काम हाम्रो के थियो यसमा SO2 प्रोडक्सन गर्ने थियो त्यसपछि SO2 जुन फर्मेशन हुन्छ यो SO2 फर्मेशन भएकोलाई हामीले के गर्छौं भने डस्ट प्रेसिपिटेटर मा लगेर राख्छौं अब बाइ द वे यसमा यदि बाइ द वे यसमा डिफरेन्ट टाइप्स को डस्ट पार्टिकल्सहरु छ है डस्ट पार्टिकल्सहरु छ भने त्यो डस्ट पार्टिकल्सलाई कसले के गर्छ भने हामीले माथिबाट स्टीम पास गरिराछौं हैन स्टीम पास गरिराछौं भने माथिबाट यदि डस्ट प्रेजेन्ट छ भने त्यो के हुन्छ तल गएर प्रेसिपिटेट भइदिन्छ हाम्रो र यसबाट हामी के गर्छौं यसमा रिमुभ गरिदिन्छौं सो डस्ट प्रेसिपिटेटरको काम के भने SO2 सँग जति पनि हाम्रो के छ भने डस्ट पार्टिकल्सहरु प्रेजेन्ट छ भने यो प्लान्ट मा त्यति बेला यो सेकेन्ड मा चाहिँ हाम्रो के हुन्छ यो रिमुभ भइदिन्छ यो प्रोसेस मा चाहिँ हामीले यसमा के गर्छौं भने स्टीम हुन्छ हाम्रो हैन यसलाई हामीले स्टीमबाट पास गर्यौ त्यसपछि हामीले यसलाई फर्दर कन्डेन्सर मा पास गर्छौं जसले के गर्छ भने ग्यासेस जुन SO3 ग्यास छ त्यसलाई हामीले केमा कन्भर्ट गर्यौ भने यसमा लिक्विडमा लिक्विफाई हुन्छ हाम्रो ग्यासेस यो SO3 ग्यास छ यो SO3 ग्यासलाई हामीले के गर्यो भने कन्डेन्सरमा पास गर्यौ यसमा के हुन्छ लिक्विफाई भएर अगाडि बढ्छ हाम्रो त्यसपछि कोल्ड H2O हामीले के गर्छौ यसमा पास गर्छौ अब हेर्नु यदि यो च्याम्बरमा यदि हाम्रो water soluble impurities haru present cha bhane hamle tesma ke garchha bhane water soluble impurity lai pani hatauchha esma. So water soluble impurities are removed by using washing tower. Washing tower ma hamle ke use garira chha cold S2 use garira chha ra furtherly SO2 jun present huncha tyo chai hamro ke ko form ma bhayo base moist form ma bhayo kinaki hamle water rakhechi garchha tesma. So यसलाई हामीले फर्दरली अर्को टावरमा पास गर्छौं. अर्को टावरमा हामीले SO2 मोइस्ट लाई पास गर्छौं जसमा हाम्रो के हुन्छ ड्राइङ टावर हुन्छ है. यो केसमा SO2 मोइस्ट भयो. मोइस्ट भइसकेपछि हामीले यसलाई के गर्यो ड्राइङ टावरमा पास गर्यो र माथि एकचोटी हेर्न सक्नुहुन्छ यसमा कन्सन्ट्रेट H2SO4 हामीले यसमा युज गरिरहेको छौं. यसको युज गर्नुको रिजन के हो भने कन्सन्ट्रेट H2SO4 युज्ड एज डिहाइड्रेटिङ एजेन्ट. सो यसमा यदि वाटर प्रेजेन्ट छ भने कन्सन्ट्रेट H2SO4 को प्रेजेन्समा SO2 मोइस्ट छ, वाटर प्रेजेन्ट छ भने SO2 को के हुन्छ हाम्रो यसमा रिमुभ हुन्छ वाटर. सो H2SO4 को काम यसमा के भयो डिहाइड्रेटिङ एजेन्ट को काम गर्यो. सो यसमा हाम्रो के भयो मोइस्ट थियो भने यसमा हाम्रो के भयो ड्राई SO2 ग्यास को फर्मेसन भयो. त्यसपछि यसलाई हामीले फर्दरली केमा लग्छौं भने आर्सेनिक प्युरिफायर्स. अब यसमा लेख्दाखेरि हामीले कसरी लेख्नु पर्यो भने जस्तै आर्सेनिक प्युरिफायर्स हाम्रो यदि SO3 ग्याससँग आर्सेनिक इम्प्युरिटिजहरु प्रेजेन्ट छ भने यसमा हामीले के गर्छौं भने FeOH होल थ्राइस राख्छौं यसमा. सो यो जति पनि आर्सेनिकहरु प्रेजेन्ट छ भने यो गएर के हुन्छ भने यसमा यो पार्ट साइड साइडमा गएर के हुन्छ भने यो च्याम्बरमा गएर प्रेसिपिटेट भइदिन्छ यसमा चाहिँ. ठीक छ. त्यसपछि प्रेसिपिटेट भइसकेपछि फेरि हामीले फर्दर प्युरिफाइड SO2 ग्यासलाई हामीले के गर्छौं अगाडि लैजान्छौं. टेस्टिङ बक्समा लग्छौं जसमा हाम्रो के हुन्छ यसमा फेरि टेस्ट हुन्छ. यदि हाम्रो SO2 ग्यास इम्प्योर छ भने फेरि रिसाइकल हुन्छ हाम्रो. यदि प्योर छ भने फेरि फर्दर अगाडि प्रोसेसिङमा जान्छ हाम्रो. भनेपछि प्योर एन्ड ड्राई SO2 ग्यासलाई हामीले फेरि फर्दर कन्ट्याक्ट च्याम्बरमा लगेर राख्छौं जसमा के हुन्छ SO3 मा अक्सिडेसन हुन्छ. प्योर एन्ड ड्राई यदि छ भने त्यसलाई हामीले फर्दर कन्ट्याक्ट च्याम्बरमा राख्छौं जहाँ चाहिँ हाम्रो के हुन्छ भने V2O5 vanadium pentoxide हाम्रो के हुन्छ प्रेजेन्ट हुन्छ यसमा. र vanadium pentoxide लाई हामीले 450 डिग्री सेल्सियस मा SO3 SO2 सँग हामीले राख्छौं र यसले के गरिन्छ भने अक्सिजनको प्रेजेन्समा यसलाई अक्सिजन पनि हुन्छ यसमा. अक्सिजनको प्रेजेन्समा SO2 plus O2 ले के गर्छ SO3 सल्फर ट्राइअक्साइड मा यसमा कन्भर्ट गरिदिन्छ. ठीक छ. सल्फर ट्राइअक्साइड मा फर्दर यसमा कन्भर्ट भइसकेपछि हाम्रो के हुन्छ भने SO3 अर्को च्याम्बरमा जान्छ जसलाई हामीले के भन्छ एब्जर्प्सन च्याम्बर भन्छौं. यसमा हामीले माथिबाट H2SO4 पास गरिरहेका हुन्छौं. माथिबाट H2SO4 राखिरहेको हुन्छ यसमा. यो राखिसकेपछि H2SO4 ले SO3 सँग रिएक्शन्स गर्छ. रिएक्शन गरिसकेपछि देन आफ्टर यसले के बनाउँछ S2SO7 दैट इज कॉल्ड oleum फर्मेसन गर्छ यसले. र oleum फर्मेसन हुन्छ. oleum फर्मेसन गरिसकेपछि फेरि हामीले oleum लाई केमा राख्छौं भने यसमा एक्व सोलुसनमा राख्छौं. दैट मिन्स H2O मा राख्छौं, वाटर सोलुसनमा राख्छौं. वाटरमा राखिसकेपछि हामीलाई जति चाहिन्छ क्याल्कुलेटेड अमाउन्टमा हाम्रो S2SO4 यसमा के हुन्छ फर्मेसन हुन्छ है. त्यसपछि हामीले के गर्न सक्छौं यसमा वाटर को प्रेजेन्समा oleum लाई राख्यो भने हाम्रो H2SO4 फेरि फर्मेसन हुन्छ. जति चाहिन्छ त्यति हामीले प्रोडक्सन गर्न सक्छौं. ओके. र यो सँगसँगै यो च्याम्बरमा यदि वेस्ट ग्यासेसहरु छ भने माथिबाट हामीले निकाल्छौं. एसिड प्रूफ क्वार्ट्ज हुन्छ जसमा हाम्रो के हुन्छ भने oleum सँग रिएक्सन हुन्छ H2O को. त्यसपछि बन्छ हाम्रो के H2SO4 बन्छ. क्लियर हुन्छ यहाँसम्म? ठीक छ. केही कन्फ्युजन तपाईहरुलाई? ल अब यसमा हेर्ने. अब यो पछि तपाईहरुलाई एउटा रिक्वेस्ट मैले के गर्छु भने जति पनि मैले यो लेखे यसमा मैले के नलेखिकन मैले यतिकै भनिरहेको छु र यो तपाईहरुले के पहिला फिगर बुझ्नु मजाले जुन मैले भनिरहेको छु फेरि एकचोटी रिभिजन गर्नुस्, फेरि एकचोटी ब्याक जानुस् र फेरि एकचोटी पढ्नुस् यसलाई, फेरि एकचोटी सुन्नुस् मैले के भनिरहेको छु. त्यही तपाईहरुले के गर्नुस् भने ल्याङ्ग्वेजमा कन्भर्ट गर्नुस्. मैले नेपालीमा भने तपाईहरुले लेख्दाखेरि इंग्लिशमा लेख्नुस् है. त्यसैले मेन कुरा चाहिँ यो दुईटा फिगर र यो चाहिँ नछुटाउनुस्. त्यसपछि यो त सरस्वती तपाईहरुले लेख्न सक्नुहुन्छ. ठीक छ. आजलाई यति गर्छु म. नेक्स्ट क्लासमा म नेक्स्ट टपिक लिएर फेरि पनि आउने नै छु. राम्रोसँग पढ्नु होला, राम्रोसँग प्रिपरेसन गर्नु होला. ओके.